कर्ताहमिति मन्यते। जो मूढ आत्मा छ, अज्ञानी जन के छन्, कस्ता छन् त भन्दा यो सारा संसारमा जे हुनुपर्ने हो त्यो प्रकृतिले गरिरहेकै हुन्छ। प्रकृति क्रियमाणानि क्रियमाणानि कर्माणि प्रकृति, प्रकृतिले आफ्नो गर्नुपर्ने काम गरिरहेकी छिन्। तर हामी के त त्यसमा एउटा संयोगवश हामी पनि जोडिएका हुन्छौँ। अनि राम्रो काम गर्दै गएपछि राम्रो आफूबाट राम्रो भयो भन्ने जस्तो लाग्छ र अनि ती कुरामा हामी के भन्छौँ त भन्दा अज्ञानीहरूले चाहिँ यस्तो भन्छन् कि अहङ्कारमा जो मोहित भएका छन्, विमूढ भएका छन्, तिनीहरूले भन्छन् यो गर्नेवाला म हुँ, मैले गरेर भयो भन्दछन्। अहङ्कार विमूढ हातमा कर्ता अहम, म कर्ता हुँ, यो मैले गरेको हुँ, मैले गर्दा भयो भनेर आफूले आफ्नो चाहिँ श्रेय बढाउन खोजिरहेका हुन्छन्। त यस्तो कर्ता अहम इति मन्यते। त यो वास्तवमा के भइरहेको हुन्छ, हामीले गरेर भएको हुँदैन। यो आफ्नो एउटा प्रारब्धवश यहाँ प्रकृति नै यो गर्नको लागि पुरा सहयोगी बनिरहेकी हुन्छन्। त्यस कारणले बडे बडे विद्वानहरूले पनि के भन्नुहुन्छ त यो मैले गरेर भयो भन्नुहुन्छ। त्यस कारणले हामीले गरेर हुनेवाला केही पनि छैन। हामीले चाहेर मात्रै हुने भए हामीले के चाहँदैनथ्यौँ र, हैन? हामी पनि चाहन्थ्यौँ तुरन्त यो विश्व आफ्नो होस्। यो भाव आउँछ, बडे ज्ञानीमा पनि कुनै क्षणमा आउन सक्थ्यो। तर महान शक्तिवान सिद्धले पनि यो चाहेर हुँदैन। भनिन्छ नि कतिले ओहो उहाँमा त कति धेरै सामर्थ्य रहेछ, शक्ति रहेछ, अथवा कोही सिद्ध रहेछ, कोही बुद्धिमान रहेछन्, कोही आइडियावाला रहेछ, अनेक भनिन्छ। तर त्यो आइडियावालाले पनि त चाहेको बेलामा कतिपय कुरा उसले गर्न सकिरहेको हुँदैन। कयौँ बुद्धिजीवीले पनि चाहेको अनुसार त सबै कुरा उसको पुगेको हुँदैन। तर त्यो थोरै केही चाहिँ उसबाट बन्यो भने अनि हामीले उसलाई या आफूलाई चाहिँ यति महान मानिरहेका हुन्छौँ। परन्तु त्यो उसबाट भएको होइन। त्यहाँ अदृश्य शक्ति, सूक्ष्म तत्त्व अरू नै केही छ। त्यो एउटा ईश्वरीय खटनमा खटेको जो भगवती देवीको स्वरूप नै प्रकृति हो, त्यसद्वारा नै त्यो कार्य हाम्रो सम्पन्न भइरहेको हुन्छ। त्यस कारणले जो प्रकृतिले नै गरिरहेको छ, हामी त्यहाँ एउटा सहयात्री सहभागी मात्रै, माध्यम मात्रै बनेका हौँ। त्यस्तै भगवानले नै अर्जुनलाई भनिबक्स्यो महाभारतको युद्धमा, तिमी लड भनेर भनिबक्सिन्छ। निमित्त मात्रम भव सव्यसाचिन्। हे अर्जुन, तिमी निमित्त मात्रै बन, गर्नेवाला त म छु, म सबै गरिहाल्छु नि। मेरो माध्यमले तिमीले युद्ध जितिहाल्छौ नि, किन डराउँछौ? तिमी केवल निमित्त बन भन्नुहुन्छ भगवानले। त्यस्तै हामी केवल निमित्त मात्रै हो, हामीले केही गरेकै हुँदैनौँ। परन्तु के लाग्छ भन्दा कुनै थोरै पनि राम्रो काम आफ्नो मार्फत माध्यमबाट आफू निमित्त भएर बन्यो भने अनि त्यो सम्पूर्ण मैले गरेको हुँ भन्ने अभिमान आउँदछ हामीमा। यही नै बडे बडे विद्वानमा आउने एक प्रकारको भूल हो। यस कारणले के हो कर्म, के हो अकर्म, यहाँ जो सबै भुलेका हुन्छन्। त्यो कर्म हाम्रो होइन। हाम्रो कर्म के हो भन्दा निष्काम भावले गर्नु मात्रै हो, अहङ्कारको भावलाई छोड्नु मात्रै हो। त्यस कारणले त कर्मको फल छोड, यो सबैले थाहा भएको, यो सबैले बुझेकै कुरा हो। गीताकै यो भनाइ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते सङ्गस्त्व कर्मणि। त्यस कारणले कर्म गर्न चाहिँ छोड्न हुँदैन, गर्नु नै पर्छ। तर गरे तापनि फलको अधिकारी अथवा त्यो आफूलाई फलको भागीदार आफूलाई मान्नु हुँदैन। त्यसमा अधिकार छैन। फलको आशा गर्नु अधिकारै हाम्रो छैन। गर्नु मात्रै अधिकार हो, नगरी चाहिँ हुँदैन, गर्नु चाहिँ पर्छ, तर फलको आशा राख्न मिल्दैन। यस्तो स्पष्ट कुरा छ। यो कुरा हामी विस्मृत भइरहेका, यो हामीबाट विस्मृत हुन्छ, बिर्सन्छौँ। अनि फेरि हामी के भन्छौँ त भन्दा फलको आशा गरिरहेका हुन्छौँ र सिद्ध भयो भने आफूलाई नै त्यसको श्रेय लिन चाहन्छौँ। त्यो मैबाट, मेरै बुद्धिले, विचारले, क्षमताले, ज्ञानले भयो, ध्यानले भयो इत्यादि भन्दछौँ। यस प्रकारले हामी मोहित भइरहेका हुन्छौँ। वास्तवमा हामीले केही पनि गरेको होइन। साक्षात् अध्यात्म रामायणमा के आउँदछ भने त्यहाँ सीताजीले हनुमानजीलाई दिव्य उपदेश दिनुभएको छ। यो अध्यात्म रामायणको प्रसङ्ग।
हे हनुमान हेर सबैले रामलाई कर्ता कर्ता भनेर आरोप लगाउँदछन्। रामले केही पनि गरिरहनु भएको हुँदैन। रामले सबै मलाई जिम्मा दिनुभएको हुन्छ, प्रकृतिलाई, म देवीलाई अथवा सीतालाई, भगवतीलाई। भगवानले सबै जिम्मेवारी भगवतीलाई लगाइदिनुहुन्छ, तिमी गर भनेर। तर सबैले के भन्छन्? रामले गर्नुभयो, रामले गर्नुभयो भन्दछन्, अथवा राम जो द्रष्टा साक्षी हो उनलाई पनि आरोप लगाउँदछन्। यो सुख दुःखको भागीदार भगवानलाई पनि मुस्न भगवानलाई पनि सुखी दुखीको भागीदार बनाउन खोज्दछन्। प्रकृतिमा आसक्त हो भनेर दोष लगाउन खोज्दछन्। भगवान केही पनि यसको गर्नेवाला होइन भन्नुको अर्थ यो फल भोग्नेवाला भगवान होइन। भगवानलाई सुख दुःख रूपी फलले छुँदैन, भगवानलाई कुनै कष्ट आदिले छुँदैन, प्रकृतिको धर्मले छुँदैन, त्योभन्दा निकै पर हुनुहुन्छ। उपनिषद्ले भनिरहेको छ, न तत्र चक्षुर्गच्छति न वाग् गच्छति न मनो न विद्म बिजानीम। भगवानलाई त हाम्रो यो दृष्टिले छुन पनि सक्दैन, देख्न सक्दैन। न तत्र चक्षुर गच्छति, त्यो परमात्मा हाम्रो आँखाले देखिने चिज होइन। न वाग् गच्छति, वाणीले उनको व्याख्या गरेर सकिने चिज होइन, कहिले व्याख्या गर्न सक्दैनौँ, यति उति भन्ने सीमा छैन। न मनो, मनले नै हामी भगवानलाई समाउन पनि सक्दैनौँ। न विद्मः, बुद्धिले जान्न पनि सक्दैनौँ। त्यस कारणले पहिले नै बताइयो, यदि हामीले केही जानिरहेका छौँ, बुझिरहेका छौँ, पाइरहेका छौँ भने त भगवानको कृपा भएर मात्रै पाइरहेका छौँ। हाम्रो क्षमताले हामीले पाएको होइन, हाम्रो आफ्नो सामर्थ्यले हामीले पाइरहेका होइनौँ केही पनि राम्रो कुरा पाएका छौँ भने। त भगवानले कृपा गर्नुभएको छ। अर्थात् के कृपा भन्दा हामीलाई शुभ या अशुभ कर्म गर्न सक्ने यो इन्द्रियहरू कृपा गरेर दिनुभएको छ। मन बुद्धि आदि पनि कृपा गरेर दिनुभएको छ। त्यस कारणले भागवतको 10औं स्कन्धमा वेदस्तुति भन्दा अगाडि भनिएको छ, बुद्धिन्द्रिय मनः प्राणान् जनानाम् असृजत प्रभु मात्रार्थं च क्षेमार्थं च आत्मने कल्पनाय च। के भनियो त भन्दा बुद्धि, इन्द्रिय, मन, प्राण यी जे जति छन् यी सबै भगवानले कृपा गरेर हामीलाई दिनुभयो। के को लागि भन्दा क्षेमार्थम आत्मने कल्पनाय च। क्षेम भनेको कल्याण, क्षेम भनेको आफ्नो रक्षा, कल्याणको लागि र स्वयंको कल्याणको निमित्त नै भगवानले दिइबक्सेको छ। त्यस कारणले स्वयंले यो ईश्वरको अनुगत भएर भगवानको सेवामा लागेर आफ्नो कल्याण गर्न यी हामीलाई प्रशस्त सम्पत्ति दिनुभएको छ। कति? यो 12 अरबको सम्पत्ति। 12 अरब के हो भन्दा 10 इन्द्रिय, 1 मन, 1 बुद्धि, यस्तो अरबौंको सम्पत्ति भगवानले दिइबक्सेको छ हामीलाई। त्यस कारणले यसो हुँदा हुँदै पनि अनि भगवानलाई बिर्सेर यो राम्रो जो फल आयो त्यसको कर्ता आफूलाई मान्दछौँ। यदि भगवानले इन्द्रिय, मन, बुद्धि, प्राण, चित्त आदि केही पनि नदिनु भएको भए हामीले के द्वारा कर्म गर्दथ्यौँ र त्यो फल हामी पाएका हुन्थ्यौँ। यी कुरा हामी बुझिरहेका हुँदैनौँ। जसले यो मन नै, बुद्धि नै, विचार नै यदि भगवानले दिनुभएको थिएन, शरीर नै दिनुभएको थिएन भने कुन आधारमा हामी शुभ कर्म गर्न सक्थ्यौँ र? यस्तो गहिरो विचार नगर्दा अनि मनुष्य भगवानको कृतार्थ हुन सकिरहेको हुँदैन, कृतज्ञ हुन्छ र सबै गर्नेवाला म हुँ भनेर अभिमान गर्दछ। मैले यति विद्या पढेँ, मैले यति धन कमाएँ, मैले यस्तो समाज सेवा गरेँ, मैले नै यति दान गरेँ। अरे भगवानले नदिनु भएको भए, यो दान गर्ने हात यदि भगवानले नदिनु भएको भए कुन हातले दान गर्थ्यौँ? यो बिचमा माइक कसको अन छ? अफ गर्नु होला है, यहाँ आवाज डिस्टर्ब भइरहेछ। हजुर आफ्नो आफ्नो माइक अफ गरिदिनु होला कृपया। आज हाम्रो होस्टमा हाम्रो सर हुनुहुन्न, विदुर सरले सधैँ सबैको अफ गर्नुहुन्थ्यो। हजुर एकछिन, 1 मिनट, यहाँ माइक कसको हो अफ गर्नुपर्ने देखिन्छ। हजुर हजुर
हजुर आज हाम्रो विदुर सर हुनुहुन्न यहाँ हाम्रो उदा कुमारीकोबाट आइरहेको छ स्वामीज्यू। ए हजुर माइक अफ गर्नु त। भाइहरू हुनुहुन्छ होला नि दाजुभाइहरू, उहाँले कन्ट्रोल गर्नुपर्ने एकजनाले। श्यामराज घिमिरेज्यूलाई बनाउनु भएको हो आज होस्ट जस्तो लाग्छ। श्यामराज घिमिरेज्यूले जान्नुहुन्छ भने यो अफ गरिदिनु होला जसको माइक अन छ। ए ए ए अब ठिक छ। ए म यति धेरै नजान्ने परेँ यहाँ बिचमा फेरि बोल्दा बोल्दै डिस्टर्ब पनि होला भनेर थियो। बिर्सिन्छु एकछिन है, ध्यान दिनु कर्मको विषयमा। यस प्रकारले यो विरोधी स्वरूप हुनसक्छ यदि हामीले साधनामा यी कुराहरू बुझेनौँ भने। त्यसमध्येमा हामी सुन्दैछौँ जो उपाय स्वरूप मध्ये कर्म पनि विरोधी हुनसक्छ भनेर। कर्म कसरी विरोधी हुन्छ भन्ने विषयमै चर्चा भइरहेको छ। यसरी जब हामी कर्म के हो अकर्म के हो भन्ने बुझ्दैनौँ र कर्मलाई नै अकर्म बनाइरहेका हुन्छौँ। अर्को पनि गीतामा अगाडि छ कर्म अकर्म विकर्मको बारेमा। कर्म भनिन्छ जो शास्त्रले गर्नु भनेर आदेश दिए अनुसारको शास्त्र अनुकूलको कर्म गर्नुलाई नै कर्म भनिन्छ। अर्को हुन्छ जो शास्त्रले निषेध गरेको नगर्नु भनेको कर्मलाई जसले गर्दछ त्यो हुन्छ अकर्म। र जसले शास्त्रमा गर्नु भनेको थियो एक थोक तर उसले अलिकति बिगारेर गर्यो अर्कै थोक, त्यसलाई भनिन्छ विकर्म। यसरी कर्म अकर्म विकर्म बुझेनौँ भने यो पनि हाम्रो विरोधी भइरहेको हुन्छ। हाम्रो साधना सफल हुँदैन। साधनामा यही नै व्यवधान हुन्छ, बाधना हुन्छ। यस प्रकारले भगवत प्राप्ति, शान्ति प्राप्ति, आनन्द प्राप्तिमा हामी सत्कर्म शुभकर्म गर्दा गर्दै पनि हामीले गरेको कर्म नै शास्त्र अनुकूल भएन त्यसका भने त्यस अनुसार नै हाम्रो साधना असफल हुन सक्छ। यस प्रकारले यो अर्थपञ्चकको विषयमा हामी आज हामी कर्मको विषयमा यति बुझ्ने अवसर पायौँ। त समग्र सारमा यही नै हो कि कर्म पनि शास्त्र अनुकूल, गुरुको आज्ञा अनुसार, शास्त्र मर्यादा बुझेका सज्जनको सल्लाह अनुसार गऱ्यौँ भने मात्रै हामीले गरेको कर्म सफल हुन्छ। र कर्मको कर्तापनलाई छोडेर गऱ्यौँ भने मात्रै कर्मद्वारा हामी भगवानलाई प्राप्त गर्न सक्दछौँ। यही कुरा गीताको 4 अध्यायमा नै वर्णन गरियो। कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः। कर्मद्वारा नै संसिद्धिलाई प्राप्त गर्नुभएको थियो जनक आदि राजाले पनि। त्यस कारणले कर्म पनि भगवान प्राप्तिको एक मार्ग हो। त कर्म भन्नाले हामीले गरेको संसारको यो खानु सुत्नु उठ्नु बस्नु यसलाई भनिएको होइन। भगवत प्राप्तिको निमित्त गरिने कर्ममा पर्दछन् दान, तप, यज्ञ, त्यस्तै कथा श्रवण, पान, यी सबै कर्ममै पर्दछ। परन्तु यसमा पनि अभिमान आयो भने यो बाधा हुन्छ। त्यस कारणले कर्म कसरी गर्ने भन्ने बुझेर कर्तापनलाई छोडेर अभिमानलाई छोडेर गऱ्यौँ भने मात्रै यो कर्मले भगवत प्राप्ति हुन सक्दछ भनेर यसरी कर्मको बारेमा सारांशमा बुझ्यौँ। अब हामी ज्ञानको विषयमा चर्चा गर्नेछौँ। त यो भगवत प्राप्तिको उपाय स्वरूप मध्ये अर्को स्वरूप हो ज्ञान। ज्ञानको वर्णन हामीले पहिले नै गऱ्यौँ। जान्नु त सबै ज्ञान हो, परन्तु भगवानलाई बुझाउने ज्ञानलाई नै वास्तविक ज्ञान भनिन्छ। त्यो ज्ञानद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस कारणले अरू संसारका अनेक विषय जान्यौँ भन्दैमा हामी ज्ञानी हुँदैनौँ, हामीले भगवानको अनुभव गर्न सक्दैनौँ। त्यस कारणले भगवत विषयमा जो शास्त्रद्वारा चर्चा हुन्छ त्यसलाई श्रवण मनन निधि ध्यासन गरेर नै ज्ञानद्वारा भगवत प्राप्ति गर्न सक्दछौँ। कस्तो ज्ञान त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। जो भगवान र हामीमा 9 प्रकारको सम्बन्ध छ। भगवान पिता, हामी पुत्र, भगवान रक्षक, हामी रक्ष्य इत्यादि ज्ञानलाई शास्त्र अनुकूल बुझेनौँ भने ज्ञान पनि के हुन्छ भन्दा बाधक हुन्छ, ज्ञान पनि विरोधी हुन सक्छ। हिजै बताइयो ज्ञान यदि भगवानलाई भगवान भनेर नबुझेर संसारको तुच्छ वस्तुलाई नै यही नै हो भगवान भनेर बुझ्यौँ अनि ज्ञान त समग्र विषयमा ज्ञान हुन सक्छ। त्यस कारणले कर्ममा पनि हामीले जो गरिरहेका छौँ त्यो ज्ञान नभइकन गऱ्यौँ भने कर्म पनि सफल हुँदैन। ज्ञान सबैलाई परिपूरक छ। भक्तिमा पनि यदि ज्ञान नभइकन भक्ति गऱ्यौँ भने भक्ति पनि सफल हुँदैन। शरणागतिमा पनि यदि ज्ञान नभइकन भगवानको शरणागति गऱ्यौँ भने शरणागति पनि सफल हुँदैन। त्यस कारणले ज्ञान शास्त्र अनुकूल हरेक प्रकारले
सर्वोपयोगी हो। त्यस कारणले ज्ञान पनि यदि भगवानदेखि इतर अन्य वस्तुको महत्त्वलाई बुझाउनेवाला ज्ञान हामीसँग भयो भने ज्ञान पनि विरोधी नै हुन सक्छ। यस प्रकारको यो विरोधी स्वरूपमध्ये भगवत प्राप्तिमा ज्ञान पनि यस प्रकारले विरोधी हुन सक्छ भन्दै अब हामी भक्तिको विषयमा चर्चा गर्नेछौँ। किनकि समग्र हजुरहरूले बुझिरहनु भएको छ अघिल्लो दिनदेखि नै। अब भक्ति पनि भगवत प्राप्तिको एउटा मार्ग हो, उपाय हो। परन्तु भक्ति पनि यदि शास्त्र अनुकूल प्रमाणद्वारा हामीले भगवानको सेवा गरेका छैनौँ, भजन भक्ति भनेको नै भज्नु हो, भगवानको सेवा हो, भगवानको कीर्तन हो, नाम जप हो। भक्तिका विभिन्न शाखा छन्। सोझो अर्थमा भज धातुको अर्थ हुन्छ सेवा। भज सेवायाम व्याकरणमा यस्तो धातुको अर्थ गरिएको छ। सेवा विविध प्रकारले हुन सक्छ। कोही शरीरद्वारा हुने सेवा हुन्छ, कोही मनद्वारा हुने सेवा हुन्छ, कोही वचनद्वारा हुने सेवा हुन्छ। यो भक्ति नै हो। त्यसकारणले मनमा नै भगवानको स्मरण गर्नु पनि के हो? मानसिक भक्ति हो। भगवानले गीतामा भनिबक्सेको छ, मनमना भव मद भक्तो मदयाजी माम नमस्कुरु। जो मनमा नै मलाई भज्नेवाला हुन्छ हे अर्जुन, तिमी पनि मनमा नै मेरो भक्त हौ र मनद्वारा नै मेरो यजन गर, मनद्वारा नै मेरो पूजन गर। यसरी पनि मेरो भक्ति हुन सक्छ भनेर शिक्षा दिनुभएको छ। त्यस्तै प्रकारले यो मानसिक भक्ति भयो भने अब वाचिक भक्ति वाणीद्वारा हुने भक्ति हुन्छ। वाणीद्वारा भगवानको जप गरेर, भगवानको कीर्तन गरेर, भगवानको कथा अरूलाई पनि सुनाएर बाँडेर, यो भगवानको कथालाई सुनाउनु पनि भगवानकै भक्ति हो। यस प्रकारले वाणीद्वारा हुने भक्ति विभिन्न यी तीन प्रकारका छन्। त्यस्तै शरीरबाट हुने भक्ति हुन्छ। शरीरबाट हुने भक्ति भनेको गुरु सेवा गरेर, सन्त सेवा गरेर, भक्तहरूको सेवा गरेर यो शरीरले भगवानकै विभिन्न प्रकारको श्रृङ्गारको सामग्रीहरू जुटाएर, भगवानको मठ मन्दिर सफा गरेर, भगवानका पात्रहरू सफा गरेर, भगवानका वस्त्रहरू तयार गरेर, भगवानको लागि भोजन आदि प्रसाद तयार गरेर जे गर्छौँ भगवानको निमित्त भनेर गऱ्यौँ भने शरीरबाट हुने सबै सेवा भक्ति नै भइरहेको हुन्छ। त भगवानको सेवाको निमित्त बाहेक अरू जे गर्दछौँ त्यो चाहिँ संसारिक भइरहेको हुन्छ। त्यस कारणले भक्ति मनबाट पनि हुन्छ, शरीरबाट पनि हुन्छ, वाणीबाट पनि हुन्छ। अब जसलाई जस्तो अनुकूल मिल्दछ, जसमा जसलाई आनन्द आउँछ। त यसको मतलब फेरि कतिले भन्नु होला शरीरबाट त अल्छी लाग्छ धेरैलाई, अनि त्यस कारणले मनमा नै गरे पनि हुँदो रहेछ भन्नुहुन्छ, मनबाट मात्रै नै गर्छु भन्नुहुन्छ, या वचनबाट मात्रै नै गर्छु भन्नुहुन्छ। तर त्यहाँ आलस्य आएर ठग्नु भयो भने चाहिँ भगवानले चाहिँ बुझिरहनुहुन्छ। शरीर पनि यो संसारमा आएको छ, यसले पनि भगवानको सेवा गर्नुपर्दछ। अब संसारको वस्तु प्राप्त गर्न चाहिँ अल्छी नलाग्ने, संसारका व्यक्तिलाई खुसी बनाउन दौडिन हामी अनेक मेहनत गर्न चाहिँ हामीलाई अल्छी नलाग्ने। तर भगवानको सेवामा चाहिँ अल्छी लाग्ने, भगवानको सेवामा चाहिँ आलस्य आएर बाहना बनायौँ भने यो चाहिँ भगवानले सबै बुझिरहनु भएको हुन्छ र हामी भगवानको प्रिय भइरहेका हुँदैनौँ, भगवानलाई प्राप्त गर्न सक्दैनौँ। यस कारणले शरीरले गरेको जो संसार प्राप्तिको कर्महरू छ त्यसको परिणामले हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यसको परिणाम संसार नै प्राप्त हुन्छ, फेरि पुनर्जन्म हुन्छ, या त दुष्कर्म भयो भने नरक गएर कष्ट भोग्नु पर्दछ। त्यस कारणले शरीरमा सामर्थ्य हुँदासम्म भगवानको सेवामा आलस्य गर्न हुँदैन भक्तको लागि। अब जो भगवत प्राप्तिमा नै लाग्नुहुन्न उहाँको कुरा यहाँ छैन, यहाँ साधकको भक्तको कुरा चलिरहेको छ। त्यस कारणले शरीरले पनि भगवानको सेवा गर्नुपर्छ अनि मनले भगवानको स्मरण गर्नु नै पर्छ। किनकि मनले पनि भगवानको स्मरण गरिएन भने मनमा अरू कुराको मात्रै चिन्तन हुन्छ। यो मन त चञ्चल छ, किनकि मन स्थिर छैन। त्यस कारणले मनलाई व्यस्त बनाइएन भने मन चाहिँ यो नराम्रो विषय वस्तुमा मात्रै पुगिरहन्छ, कुसङ्गमा मात्रै पुग्छ मन, एकै क्षणमा कहाँको कल्पना गर्दछ। त्यस कारणले मनलाई व्यस्त बनाएर स्वस्थ राख्नको लागि पनि भगवानको चिन्तन, सकारात्मक विचारको निरन्तरता हामीमा चिन्तन मनन भइरहनु पर्दछ। अब भगवान सबैले नबुझ्नु होला। कतिपयले संसारका अनेक वस्तुलाई नै भगवान मान्नुहुन्छ, कसैले त अब भर्खर विवाह भएको अवस्थामा
श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई अथवा भर्खरै जन्मिएको छोरालाई नै हामी भगवान पनि मानिरहेका हुन्छौँ। त्यसमा पनि भगवानको भाव आउँछ भने त ठिक छ, तर भगवानको नाम जोडेर दृष्टि चाहिँ संसारकै शरीरमा भइरहेको हुन्छ भने यतिले मात्रै हाम्रो मुक्ति हुँदैन। त्यस कारणले यदि भगवानको चिन्तन अथवा सकारात्मक विचार गर्न सकेनौँ भने मनका कल्मषहरू नाश हुँदैनन्, मन शुद्ध हुँदैन र मनमा भगवानको चिन्तन बन्न सक्दैन। जब यस्तो चिन्तन हुँदैन त्यसको अन्तिममा पनि त्यसलाई त्यो अभ्यासले गर्दा संसारको मात्रै चिन्तन उसको मनमा आउँछ र त्यसको परिणाम अन्त्ययामति सा गति हुन्छ। अर्थात् जस्तो हामीले अन्त्यकालमा जुन मति बनायौँ, जुन विचार बनायौँ, हाम्रो गति त्यस्तै हुन्छ। जसरी जड भरतको प्रसङ्ग भागवतमा आउँदछ। जड भरत एक साधक भएर पनि थोरै कारण संसर्ग मृगको बच्चासँग हुन गयो र त्यो मृगको बच्चालाई स्मरण गर्नुभयो। अन्तिमको मति उहाँको त्यही भयो र उहाँले पनि मृगै भएर जन्मिनु पर्यो। त्यस कारणले हामीले संसारको शरीरको सुन्दरताको, रूप रङको, धन जन वैभवको मात्रै चिन्तन गऱ्यौँ, त्यसलाई नै महत्त्व दियौँ भने अन्तिममा हामीलाई त्यही नै मति आउँदछ र फेरि हामी धरतीमा नै जन्मिनु पर्दछ। अर्थात् जन्म मृत्यु ठुलो कष्ट हो। यो ठुलो कष्ट भोग्नु पर्दछ। जन्मदा पनि ठुलो कष्ट छ, मृत्युमा पनि ठुलो कष्ट छ। अरू बिचमा त तमाम कष्ट छन्। कयौँ व्यक्तिले आफ्नो अनेक इच्छाहरूलाई प्राप्त गर्न नसकेर दुखी छन्। कोही शरीरका रोगले दुखी छन्, कोही शोकले दुःख छ, कसैको वचनले दुःख छ, कसैको व्यवहारले दुःख छ। त्यस कारणले संसार दुःखको मूल हो संसार। यहाँ फेरि जन्म मृत्यु भइरहनु, हामी यो दोहोरिएर यो संसारमा आउनु भनेको दुःखलाई हात लगाउनु हो, सुखी हुनु होइन। यस्तो बुझेर यो जन्म मृत्युको दुःखबाट छुट्न चाहन्छु भन्नेवालाले भगवानको नै चिन्तन गर्ने अभ्यास गर्नुपर्दछ। यस्तो अभ्यास बनेन भने त्यो भक्ति त भक्ति, संसारको भक्ति भयो भने त्यो भक्ति पनि हाम्रो विरोधी स्वरूप भइरहेको हुन्छ। त्यस कारणले प्रेम त सबैले प्रेम नै गरिरहेका हुन्छौँ। केही न केहीमा हाम्रो प्रेम भइरहेको हुन्छ। कसैको मानौ आफ्नो एउटा सम्पत्तिमा, कसैको घरमा, कसैको जमिनमा, कसैको आफ्नो एकदम जागिरमा, कसैको व्यापारमा, कसैको अब एउटा पशुपक्षीमा, घरमा पालिएको कुकुरमा, विभिन्न प्रकारको जीवमा केही न केहीमा प्रेम भने सबैको भइरहेको हुन्छ। परन्तु यो प्रेम भगवत प्राप्तिको विरोधी प्रेम हो। यस कारणले गर्दै नगर्नु भनेको होइन, सबैलाई प्रेम गर्नु, तर त्यहाँ के भित्र भगवान देखेर प्रेम गऱ्यौँ भने सफल छ। अब भगवानलाई नै बिर्सेर, यसभित्र भगवान छन् भन्ने भाव बिर्सेर केवल यो मेरो नाता हो, यसले मलाई माया गर्छ, यसले प्रेम गर्छ, यसले आफ्नो स्वार्थ पुरा गरिदिन्छ, मेरो भनेको मान्छ, काम गरिदिन्छ, यस किसिमले जो लौकिक दृष्टिमा मात्रै प्रेम भइरहेको हुन्छ, यो प्रेम कुनै काम छैन। चाहे गुरुमा पनि, गुरुले पनि मैले भनेको सुनिदिनुहुन्छ, मानिदिनुहुन्छ, आइदिनुहुन्छ भन्ने खालको मात्रै भावनामा प्रेम भयो भने गुरुसँग पनि गरेको शरीरको दृष्टिले हेरिएर गरेको प्रेमको कुनै अर्थ छैन। त्यस कारणले गुरुले भगवानलाई बुझाउने ज्ञान दिनुहुन्छ भनेर गुरु या शिष्यमा पनि यो भावको प्रेम मात्रै उपयोगी हो, अरू अनुपयोगी हो। यस्तै चाहे माता पितामा, चाहे कसैमा यहाँभित्र भगवान हुनुहुन्छ भन्ने भावले प्रेम भयो भने मात्र प्रेम सफल छ। अन्यथा त्यो प्रेम अथवा भक्ति पनि साधनामा बाधना हुन्छ। यस प्रकारले भक्तिलाई नबुझिकन, अब यो त भयो अझै सामान्य रूपको भक्तिको चर्चा, त विशेष भक्तिको चर्चामा अझै बढी कुरा आउँदछ। अब विशेष भक्ति जो अरू सबैको चित्त बुझाएर अनन्य रूपमा भगवानकै भजन कीर्तनमा, साधनामा लाग्नु भएको र भगवानको दृष्टिले सबैलाई हेर्ने अभ्यास गर्नुभएको, उहाँहरूले पनि भगवानको नित्य सेवा गर्ने बानी बसिसकेको व्यक्तिले पनि भगवानको सेवा गर्दा शास्त्र विपरीत हुन गयो भने त्यो भक्ति पनि विरोधी तत्त्व भइरहेको हुन्छ। त्यो कुरालाई हामीले अस्ति नै चर्चा गऱ्यौँ। बराह पुराणका विभिन्न प्रसङ्गहरू छन्। त यस प्रकारले भगवानको मन्दिरमा हामीले कस्ता कस्ता नियमहरू पालन गर्नुपर्छ, भगवानको प्रत्यक्ष सेवा गरिने मूर्ति विग्रहको अगाडि, मन्दिरको अगाडि कस्ता विधि विधानको विचार गर्नुपर्छ, यी 32 अपराधहरूको चर्चा हामीले अस्ति गरेका थियौँ बराह पुराणको। यस कारणले भगवानको सेवा गर्दा हाम्रो भेष कस्तो हुनुपर्छ, कतिले भन्नुहुन्छ नि मन चोखो भइहाल्यो नि, यो शरीर बाहिर देखावटी गर्नु पर्दैन भनेर भन्नु पनि हुन्छ।
कुरा आफ्नो ठाउँमा ठिक छ, तर मन चोखो भए हुन्छ, अरू केही हुनु पर्दैन भन्नेको मन कहिल्यै चोखो भएको हुँदैन। ध्यान दिनु। कसरी? जब उसमा आलस्यता छ, बहानाबाजी छ, तब उसैले भन्ने हो मन चोखो भए हुन्छ, अरू चोखो हुनु पर्दैन भन्नेले। यदि श्रद्धा छ, प्रेम छ भने त त्यो शब्द उसमा आउँदैन। उसले पहिल्यै भन्छ हो मेरो शरीर पनि शुद्ध बनाउन जरुरी छ, बाहिरको वस्तु पनि शुद्ध बनाउन जरुरी छ, शुद्ध वस्तु नै भगवानलाई अर्पण गर्छु। यो भाव जाग्दछ। जसमा भावै जागेको हुँदैन, जसको मन शुद्ध नै भएको हुँदैन, उसैले भन्ने हो बाहिर बहानाबाजीमा मन चोखो भइहाल्छ भनेर। त्यस कारणले अब जसमा श्रद्धा छ उसले त यो नभनिकन नै व्यवहारमा यो कुरा गर्न चाहन्छ। ओहो म कहीँ भगवानको सेवामा फोहोरी भएर, अपवित्र भएर, दुर्गन्धित भएर पो लागेको छु कि भन्ने होसियारी गर्छ, बुझ्न चाहन्छ, सिक्न चाहन्छ, भक्तसँग सोध्दछ, सज्जन सद्गुरुसँग सिक्न चाहन्छ। परन्तु आजभोलि त थोरै बुझेर अनि आफै धेरै विद्वान बन्ने भक्तहरू भेटिन्छ। यहाँ त त्यस्तो नहुनु होला, तर म भक्त हुँ भनेर कहीँ कहीँ थोरै बुझिएको छ भने अनि गुरुलाई नै शिक्षा दिन खोज्ने भक्त पनि भेट्नुहुन्छ। मैले पनि भेटेको छु, त्यस हुनाले आफ्नो अनुभव कुरा गर्दैछु। त यस प्रकारले भक्ति यदि साँच्चै लागेको हो भने उसमा बहानाबाजी हुँदैन। उसले स्वतः जति सक्छ त्यति श्रद्धापूर्वक गरिरहेको हुन्छ, तर उसले उछिनेर कुरा गर्दैन, यसमा यस्तो होइन र भन्दैन। त्यस कारणले मैले गरेको यो ठिक छ कि छैन भन्छ। मैले गरेको ठिक छ भन्ने प्रकारको प्रस्तुति गर्दैन। सज्जनको समक्ष नम्रता हुन्छ। त्यस कारणले भक्ति पनि विरोधी हुन्छ यदि शास्त्र अनुकूल, गुरुको अनुकूल नबुझिकन गरियो भने। यस प्रकारले त भन्दै थिएँ, हेर्नुहोस् भक्ति पनि ज्ञान सहितको भक्ति छ भने मात्रै सफल हुन्छ। अन्यथा भागवतकै प्रसङ्ग हजुरहरूले बुझ्नु भएको छ, अझै बुझ्नुहोस्। धेरैले बुझ्नु भएको छ, फेरि म दोहोऱ्याउँछु। श्रीमद् भागवतमा भक्तिका दुई पुत्रहरू थिए, ज्ञान र वैराग्य भन्ने चर्चा महात्म्यकै प्रसङ्गमा आउँछ। तेस्रो अध्यायमा भक्तिका दुई पुत्र ज्ञान र वैराग्य, एउटा ज्ञान एउटा वैराग्य, भक्ति आमा हुन् यी दुवैको, यो कुरा स्पष्ट वर्णन छ। तर भक्ति किन दुखी भइरहेकी थिइन् ती भक्ति देवी नारद मुनिको समक्षमा आफ्नो दुःख व्यक्त गर्दछिन् त्यहाँ भागवतको प्रसङ्गमा। त उनले भन्छन् मेरा यी पुत्रहरू ज्ञान र वैराग्य बिउजिएनन्, उठ्न सकेनन्, त्यस कारणले म दुखी छु भनेर नारदसँग भक्ति माताले भन्नुहुन्छ। त किन दुखी हुनुहुन्छ त भन्दा जबसम्म ज्ञान र वैराग्य जागेनन्, पुत्रहरू जागेनन्, त्यस कारणले भक्ति दुखी थिइन्। अब यहाँ स्पष्ट बुझ्नु, हामीसँग पनि जब ज्ञान र वैराग्य जागृत हुँदैन तबसम्म हाम्रो भक्ति पुष्ट भएकै हुँदैन। हामी भन्छौँ नि ज्ञान चाहिँदैन, वैराग चाहिँदैन, भक्ति भए पुग्छ। कतिले भन्नुहुन्छ? भक्ति सिद्धान्तमा लागेको भन्नेहरूले भन्नुहुन्छ ज्ञान नभए पनि हुन्छ, भक्ति भएपछि ज्ञान आफै आउँछ भन्नुहुन्छ। ज्ञान आफै आउने भए, ज्ञान आफै उठ्ने भए भक्ति माताले नारदसँग रुँदै रुँदैकन ज्ञान र वैराग्यलाई जगाउने प्रार्थना किन गर्नुहुन्थ्यो र? त्यस कारणले आफै आउँछ भनेर आउने कुरा होइन। गुरुको वचनद्वारा, शास्त्र प्रमाणद्वारा ज्ञान र वैराग्यलाई पनि जगाउनु पर्दछ। त्यस कारणले नारदजीले कयौँ प्रयास गर्दा ज्ञान वैराग्य नजागेपछि सनकादि ऋषिहरूले जब दिव्य भगवानको कथा सुनाउनु भयो, शास्त्र श्रवण गराउनु भयो, त्यसपछि ज्ञान वैराग्य जागे। ध्यान दिनु। त्यस कारणले भक्ति हुँदैमा ज्ञान वैराग्य हामीसँग जागिहाल्ने होइन। शास्त्रको श्रवण गर्नै पर्दछ, गुरुका वाणी, सन्तका वाणी श्रवण गर्नै पर्दछ, त्यही आधारमा मात्रै जागृत हुन्छ। त्यस कारणले जबसम्म ज्ञान प्राप्त गर्दैनौँ शास्त्र अनुकूल, वैराग्य संसारमा जागृत गराउँदैनौँ अथवा वैराग्यका प्रसङ्ग जबसम्म सुन्दैनौँ तबसम्म वैराग पनि जागृत हुँदैन। त्यस कारणले ज्ञान र वैराग जागृत नभइकन भक्ति हाम्रो पुष्ट हुँदै हुँदैन। यो स्पष्ट प्रमाण छ। यसलाई केलाएर बुझ्यौँ भने अब अरू अर्थमा पहिले पनि हजुरहरूलाई वर्णन गरियो। भक्तिमा नियम हुँदैन भन्नेहरू, भक्तिमा नियम आफै बनिरहेको हुन्छ यदि भक्ति
छ भने हामीमा भक्ति जागेको छ भने भगवानले आफ्नो भक्तमा उसको दोषलाई नहेर्नु यो भगवानको महानता हो। भगवानले कमजोरीलाई छोडिदिनु भयो, छुट गरिदिनु भयो, यसको अज्ञान हो, यसले जानेन भनेर हामीबाट भएका त्रुटिहरूलाई छोडिदिनु यो भगवानको महानता हो। परन्तु भगवानले भक्तको नियम हेर्नुहुन्न भनेर नियम छोड्ने, शास्त्रको मर्यादा हनन गर्ने यो हाम्रो महानता होइन, हाम्रो कमजोरी हो। यसरी जानी जानिकन छोडेको नियमबाट भगवानले त्यसलाई क्षमा गर्नुहुन्न। त्यसकारणले भक्तले पनि शास्त्र प्रमाण अनुसारको भगवानको सेवा गर्नुपर्दछ। भक्ति भनेको नै केवल भावले मात्र स्मरण गर्ने होइन, शरीरबाट सेवा गर्ने, त्यस्तै मनबाट, त्यस्तै वाणीबाट तीनै तत्त्व भगवानमा समर्पण गर्नेवालालाई नै भक्त भनिन्छ। भज्नेवाला, शरीरले पनि भज्ने, सेवा गरेर, वाणीले नाम उच्चारण आदि गरेर भज्ने, मनले चिन्तन गरेर भज्ने, जो यस्तो भज्नेवाला छ त्यसलाई भक्त भनिन्छ। केवल हामी त नाम जपिरहेका छौँ भनेर मात्रै आलस्यलाई स्वीकार गर्नेलाई भक्त भनिँदैन। त यस प्रकारले अब जो शरीरले सेवा गर्छौँ त्यो शास्त्रको प्रमाण अनुसार मर्यादाले सेवा गर्नुपर्दछ। अन्यथा वराह पुराणमै 32 अपराध मध्ये यो पनि लेखिएको छ, जसले आलस्यता गर्दछ भगवानको सेवामा त्यो पनि 32 अपराध मध्ये एक अपराध हो। जसले अपवित्र वस्तु भोग लगाउँछ भगवानलाई अर्पण गर्दछ त्यो पनि 32 अपराध मध्येको एक अपराध हो। हेर्नुहोस्, त्यसकारणले पवित्र वस्तु नै भगवानलाई भोग लगाउनु पर्दछ। त्यस्तै अरू अस्ति नै पहिला पनि बताइयो, जो खाली निधार भएर त्यस्तै आफ्नो स्वरूप रहित भएर। अब हेर्नु भक्तको लक्षण के हो? भक्तको लक्षण हो ये कंठ लग्न तुलसी नलिनाक्षमाला, ये बाहुमूल परिचिन्हित शंख चक्र, एवा ललाट फलके लसदूर्ध पुण्ड्रास, ते वैष्णवा भुवनमासु पवित्रयन्ति। पद्म पुराणको यो श्लोक हो। के भनिन्छ भन्दा यस्तो सज्जनले सारा लोकलाई पवित्र बनाउँदछन् र यस्तो लक्षणवाला। एकण्ठ लग्न तुलसी नलिनाक्षमाला, जसको घाँटीमा तुलसीको अथवा कमल दानाको माला हुन्छ, जसले यो धारण गर्दछ त्यो भगवानको प्रिय हुन्छ। तुलसीको माला या कमलको दानाको। ये बाहुमूल परिचिन्हित शंख चक्र, जसले आफ्नो बाहुमा कुममा शंख चक्रको चिन्हले स्पर्श गराउँछ गुरुद्वारा र चिन्हित हुन्छ, यस्तो चिन्हित भएको। ये वा ललाट पटले लसदूर्ध पुण्ड्रा, जसको ललाटमा ठाडो चन्दन ऊर्ध्वपुण्ड्र छ, त्यस्तो वैष्णव भनेको भगवानको प्रिय भक्तहरूले भुवनम पवित्र, भुवन भनेको धरतीलाई नै आशु छिटै पवित्र यन्ती, पवित्र बनाउँदछन्। यस कारणले यो स्वरूपमा रहेर भगवानको आराधना गर्नु नै भक्तको लक्षण हो। त्यस कारणले नै भनिन्छ देवो भूत्वा देवम यजेत। त भगवानको आराधना गर्नलाई भगवानकै जस्तै स्वरूप बनाउनु। कतिले भन्नुहुन्छ नि यो देखावटी वेशभूषा किन चाहियो भनेर। यो देखावटी वेशभूषा नै भगवानलाई प्रिय हुन्छ। मनले मात्रै हामीले भोजन गरेर अब शरीरले भोजन नगर्दा हाम्रो के शरीर हृष्टपुष्ट हुन्छ र? हुँदैन। कतिले भन्नुहुन्छ नि मनले गरे हुन्छ भनेर। त्यसलाई उत्तर पनि दिन सकिन्छ। त्यसभए मनले मात्रै मनमा नै भोजन गरे भन्ने कल्पना गर्नु नि। किन शरीरले पनि भोजन गर्नु पर्यो? किन शरीरलाई पनि नुहाइधुवाइ गर्नु परेको? मनमा नै नुहाए भइहाल्यो नि। अनि हरेक कुरा मनमा नै मात्रै गर्दा हुने थियो। त्यसकारण यति धेरै सुविधा किन चाहिएको शरीरलाई? अरू सारा कुरा चाहिँ शरीरलाई सुविधा चाहियो, भगवानको सेवा चाहिँ मनमा नै गरे हुन्छ भन्ने बाना बनाएर भयो। कति सजिलो छ भगवत प्राप्ति गर्न, मानिसहरूले कल्पना गर्नुहुन्छ होइन। यस कारणले जुन दिव्य शरीर भगवानले दिनुभयो भगवानको सेवाको निमित्त,
त्यो चाहिँ नलगाउने, शरीर चाहिँ संसारमा लगाउने, संसारको विषयमा लगाउने, संसारको तुच्छ भोगमा चाहिँ खुब आसक्त हुने, अनि भगवानको सेवा गर्न अल्छी लाग्यो भने मनमा नै गर्छु म त भन्ने है। यो बुझाइ होइन, यो ठगाइ हो, यो झुट्याइ हो, यो छुल्याइ हो, यो बठ्याइ हो। त्यस कारणले भगवत सेवामा तन पनि लगाउनु पर्दछ। आरती त गाउँछौँ हिन्दीमा धेरैले, तन मन धन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे। भजन मात्रै गाएका हुन्छौँ, आरती मात्रै गाएका हुन्छौँ भने त्यो भक्ति होइन। त्यस कारणले भनिन्छ तन मन धन सब कुछ है तेरा। हे प्रभु सबै हजुरकै हो भन्नलाई मात्रै हजुरको, मनमा नै यो चाहिँ फेरि के भन्छौँ मेरो हो भन्छौँ। भगवानको कहाँ, भगवानको मान्दैनौँ, मुखले मात्रै भन्छौँ। त्यस कारणले हामी यस्तो आलस्यता गऱ्यौँ भने यो भक्ति आफैमा विरोधी भइरहेको हुन्छ। भगवत प्राप्तिमा यस्तो भक्ति सफल हुँदैन। यस कारणले जति सक्छौँ थोरै गर्दौँ, परन्तु शरीरले पनि सेवा गर्न जरुरी छ। शास्त्र अनुकूलको मर्यादामा रहेर, आचरणमा रहेर, शुद्धतामा रहेर जति सम्भव छ त्यति गर्न जरुरी छ, चाहे शरीरले, मनले, वचनले, तिनै प्रकारले। यो साधक भक्त माथि पुग्नुभएका साधकहरूको लागि बताइरहेको छु यो कुरा। त्यस कारणले धेरै माथि पुगेका अनुभव गर्नेवाला र हामी ठुलो भक्त हौँ भनेर मनमा नै मन गणना गर्नेवाला, अनि जसले यो तिलक आदि पनि ग्रहण गर्नुभएको छैन, धारण गर्नुहुन्न, यी विविध प्रकारका जो शास्त्र अनुकूलको आचरण छ त्यसलाई स्वीकार नगरिकन आफूले आफूलाई महान मान्नेवाला। त भगवानको प्रिय भक्त त भगवान जस्तै आचरणमा रहेर भगवानको सेवा गर्नु पर्दछ। त्यस कारणले वेशभूषाको पनि त्यति धेरै महिमा छ। सबैलाई त्यस्तो सदाको लागि धारण गर्नुपर्छ भन्ने कुरा होइन, तर कतिले नबुझेर भन्नुहुन्छ नि, होइन जस्तो वस्त्र लगाए पनि हुन्छ। निषेध गरियो वराह पुराणमा। साधकले आराधनाको अवसरमा अब सकेसम्म त सधैँ नसके पनि कमसेकम प्रातःकाल सन्ध्याकाल भगवानको आराधना गर्ने क्षणमा भगवान हरि राम कृष्ण विष्णु नारायणको सेवा गर्दा रातो वस्त्र पुरुषहरूले लगाउनु हुँदैन, कालो वस्त्र पनि लगाउनु हुँदैन। कालो वस्त्र कसैले पनि लगाएर भगवान विष्णुको, रामकृष्ण आदिको पूजा आजा गर्नु हुँदैन, यो निषेध छ। त्यस्तै नियमहरू छन्। त्यस कारणले सिलाएको वस्त्र पनि सकेसम्म भगवानको सेवा गर्दा, भोजन गर्दा लगाउनु हुँदैन। त्यस कारणले इत्यादि जो नियमलाई बुझेर सन्तहरूले पालन गर्नुभयो, महान ज्ञानीहरूले पालन गर्नुभयो, तर नबुझ्नेहरूले उपहास गर्छन्। देखावटी हो, पहेँलो रातो लगाउँदैमा महात्मा भइन्छ र भक्त भइन्छ र भन्ने मानिसहरूले भन्ने गर्नुहुन्छ। आफू पालन गर्न नसके पनि अरूले पालन गरिरहेको छ भनेर बुझ्नुहुन्न, त्यसलाई उपहास गर्न खोज्नुहुन्छ अनि भन्नुहुन्छ वेशभूषा देखाउनु पर्दैन भन्नुहुन्छ। जसले सक्नुहुन्न, पालन गर्न सक्नुहुन्न, उहाँले आफ्नो मनगणन्ती अर्थ लगाउनुहुन्छ। यो मनगणन्ती अर्थले जीवन सार्थक हुँदैन। शास्त्र अनुकूलको व्यवहारमा सकेसम्म चलौँ, नसके कोसिस गरौँ, यो नै भक्ति हो। यस कारणले शास्त्र विपरीतको भक्ति हुँदैन। पहिले पनि बताएँ, हामीले भक्ति भन्छौँ, शास्त्र विरुद्ध र विचार विवेक नपुर्याइकन गरिएको भक्ति के हुन्छ भन्दा भक्ति पनि दुष्कर हुन्छ। भक्ति प्रपत्ति यदि दुष्करमे, यस्तो भक्ति पनि दुष्कर भयो अथवा भक्ति पनि हाम्रो लागि सजिलो छैन, अब हाम्रो उद्धार कसरी हुन्छ त भन्दा अनि शरणागतिको व्याख्या आउँदछ शास्त्रमा। यस कारणले भक्ति बडा सजिलो सम्झिनुहुन्थ्यो, अब हेर्नुहोस् भक्ति पनि सजिलो छैन। त त्यस कारणले प्रपत्ति भनेको शरणागति यो भन्दा कयौं सजिलो मार्ग हो। किनकि शरणागति भनेको के त भन्दा शरणमा पर्नु। म केही जान्दिनँ, केही छैन, मसँग कुनै सामर्थ्य छैन, केवल हजुरको शरणमा छु हे भगवान भन्नु नै शरणागति हो। यसैमा बाह्य र आन्तरिक शरणागतिको व्याख्या हामीले गरियो। बाह्य रूपमा गुरुद्वारा भगवानका चिन्हहरू मन्त्र आदि प्राप्त गर्नु, पञ्च संस्कार प्राप्त गर्नु, यो बाह्य रूपमा पनि गरिने संस्कार हो। आन्तरिक रूपमा हे प्रभु म हजुरकै हुँ भनेर स्वीकार गर्नु, यो आन्तरिक शरणा। दुवै शरणागतिको जरुरी छ।
तब भगवानले स्वीकार गर्न हामी योग्य हुन्छ। त्यसकारणले कर्म पनि बडा कठिन छ, त्यसमा अभिमान आइहाल्छ। ज्ञान पनि बडा कठिन छ, कति ठाउँमा यथार्थ ज्ञान हुन सक्दैन। भक्ति पनि कठिन छ, शास्त्र विरुद्धको सेवा गरियो भने भक्ति पनि सफल हुँदैन। त्यसकारणले प्रपत्ति त्योभन्दा केही सहज छ। प्रपत्ति अथवा शरणागति केही न केही अवश्य पनि सहज छ। त्यसकारणले भक्ति र प्रपत्तिमा पनि यो केही थोरै अन्तर छ, भेद छ। र प्रपत्ति अथवा शरणागति पनि बुझेन भने विरोधी हुन्छ। आज हामी यो विरोधी स्वरूपकै चर्चालाई पुरा गर्न खोजिरहेका छौँ। त शरणागति पनि कसरी विरोधी हुन सक्छ, विरोधी स्वरूप हुन सक्छ त भन्दा हामीले जसको शरणलाई वरण गर्नुपर्ने हो त्यो शरणमा परिसकेको जीवले फेरि शरणागतिमा विश्वास नगरिकन अन्य आश्रयलाई स्वीकार गर्यो भने शरणागति पनि निरर्थक हुन्छ, विरोधी हुन्छ। जस्तै रामायणमा प्रसङ्ग आउँदछ, जब हनुमानजी सीता महारानीको खोजी गर्दै लङ्का गइबस्यो, लङ्का पुगेर पहिले त त्यो बाटिका अशोक बाटिकालाई ध्वस्त गर्नुभयो भन्ने प्रसङ्ग हामी सबैलाई थाहा छ। हनुमानजीको यो पुरुषार्थ देखेर सबै दैत्यहरू आएर, राक्षसहरू आएर हनुमानजीलाई बाँध्नलाई कोसिस गरे। अक्षय कुमारको सहायताद्वारा हनुमानजीलाई ब्रह्मपाशद्वारा बन्धनमा पारियो। अब हनुमानजी पनि ब्रह्माजीको वरदान प्राप्त गर्नुभएको थियो, रावणमा पनि ब्रह्माजीको वरदान थियो। त्यसकारणले हनुमानजीले त्यो ब्रह्मपाशलाई स्वीकार गर्नुभयो। चाहेमा त हनुमानजी त्यसदेखि छुटकारा लिन पनि सक्नुहुन्थ्यो, परन्तु ब्रह्माजीको ब्रह्मपाशको मर्यादा राखेर हनुमानजी केही समय बन्धनमा पर्नुभयो। यो कथा हामी सबैलाई थाहा छ। तर हनुमानजीले बन्धन स्वीकार गरे तापनि त्यहाँ के विश्वास भएन राक्षसहरूलाई भने यो बाँदर त यति बलियो छ, यसले एक हातले यस्तो ठुला ठुला हाम्रो यो लङ्काको पहाड वृक्ष फलफुलका वृक्षहरूलाई ध्वस्त बनाएको छ, के यसलाई यो बन्धनले बाँधि नै रहला त भन्ने शङ्का भयो। राक्षसानाम अविश्रम्भ आञ्जनेयस्य बन्धने, वाल्मीकि रामायणमा वर्णन गरियो। राक्षसहरूलाई आञ्जनेयको बन्धनमा बन्दित भइरहेको अवस्थामा शङ्का भयो। अर्थात् यहाँ शङ्का भयो जब, तब ब्रह्मपाशले हनुमानजीलाई छोडिदिनु भयो। ध्यान दिनु, ब्रह्माजीकै वरदान हो, तर जब शङ्का गरे, ब्रह्माजीको ब्रह्मपाशमा पनि शङ्का गरे कि ब्रह्माजीको ब्रह्मपाशले के बाँध्न सक्ला यो यति बलियो यो बाँदरलाई भन्ने जब शङ्का गरे, त ब्रह्माजीको ब्रह्मपाशले हनुमानजीलाई छोडिदिनु भयो। भनाइको मतलब हामीले पनि जब शरणागति स्वीकार गरिसकेका हुन्छौँ, फेरि शरणागतिमै शङ्का भयो भने यो मन्त्रले म तर्छु होला कि तर्दिन होला, यो गुरुको कृपाले म तर्छु होला कि तर्दिन होला, यो गुरु ठिक हो कि होइन, यो गुरु लोभी हो कि होइन, यो गुरु शक्तिशाली हो कि होइन, यो मन्त्र हो कि होइन, अथवा यो मन्त्रको जो इष्ट आराध्य भगवान हुनुहुन्छ उहाँले साँच्चै मलाई तार्नुहुन्छ कि हुन्न, उहाँले मेरो अनेक कष्टहरूमा रक्षा गर्न सक्नुहुन्छ कि हुन्न, इत्यादि शङ्का जब आउँदछ। भगवानको मन्त्रमा जब शङ्का हुन्छ, आफ्नो इष्टमा जब शङ्का हुन्छ, लाग्छ नि सानो सानो काम बन्दैन संसारमा। मानिसले के गर्छन्, पहिलेदेखिको अभ्यास छ, केही परे पनि हे भगवान भनेर पुकार्ने अभ्यास छ। तर भगवानले यति सानातिना तुच्छ जो हाम्रो प्रारब्धको कुरा हो त्यसलाई भगवानले तुरन्तै आएर मेटाउनुहुन्न। हो, संसारका अरू राजसी तामसी स्वरूपका देवी देवताहरूले साना साना कुरा पनि हामीलाई दिनुहुन्छ, तर भगवानले आफ्नो प्रारब्ध यसले भोगोस् र प्रारब्ध भोगलाई समाप्त गरेर अनि यो शुद्ध भएर मुक्त होस् भन्नको लागि भगवानले हाम्रो सानो सानो प्रारब्धको कष्टलाई मेटाइहाल्नु हुँदैन। अनि हामीमा शङ्का हुन्छ, ओहो म यत्रो भगवानको भक्त बनेको, शरणागति भएको, वैष्णव दीक्षा लिएको, खै भगवानले सुन्नु भएन भन्ने शङ्का हुन्छ नि। त यो शङ्का भएपछि नै अनि के हुन्छ, शरणागति विरोधी हुन्छ। साधनाको जो यो अमूल्य मार्ग, अमूल्य रत्न जब मन्त्र छ, तब मन्त्रको प्रभाव, भगवानको कृपा हामीमा कम हुँदै जान्छ। त्यस कारणले प्रपत्ति विरोधी हुन्छ, हाम्रो साधनाको यो मार्ग नै बाधना हुन्छ। यस कारणले
प्रपन्न जनहरूले भगवानको शरणागत भक्तहरूले कदापि मन्त्रमा अनि मन्त्र सम्बन्धी देवतामा आफ्नो इष्टमा परमात्मा भगवानमा र गुरुमा कदापि शङ्का गर्नु हुँदैन। शङ्का गर्ने बित्तिकै त्यो एक स्टेप तल झरिसकेको हुन्छ। पहिले पनि भनियो जति शङ्का गर्नु छ दीक्षा लिनुभन्दा अगाडि शङ्का गर्ने हो। त्यस कारणले लिने कि नलिने पहिले विचार गर्ने हो। तर दीक्षा ग्रहण गरेर गुरु स्वीकार गरेपछि फेरि गुरुमा फेरि त्यही मन्त्रमा र भगवानमा शङ्का गर्नु भनेको शरणागतित्वदेखि तल झर्नु हो। त्यस कारणले त्यसलाई रक्षा गर्नुहुन्न फेरि भगवानले पनि गुरुले पनि। त्यसपट्टि फर्केर पनि हेर्नुहुन्न फेरि आचार्यहरूले। जहाँ शङ्का गर्यो जहाँ अविश्वास गर्यो त्यो बुझेपछि भगवानले पनि त्यसलाई पर बनाउनुहुन्छ। किनकि भगवानले यो सानोतिनो हाम्रो दुःख कष्ट मेटाइरहने भगवान होइन। भगवानले मेटाउनु छ भने ठुलो कष्ट मेटाउनुहुन्छ हाम्रो के भन्दा पुनर्जन्म भएर जो भवसागरमा फेरि पाउने जो कष्ट छ त्यो कष्ट भगवानले मेटाइबक्सिन्छ। यदि अनन्य शरणागत भक्त भएर रहन्छ भने भगवानले त्यो कष्ट हटाइबक्सिन्छ। आत्मालाई फेरि नरक देख्न नपरोस्, यो शरणागत भक्त यो जीवात्माले फेरि नरकको कष्ट भोग्न नपरोस्, यसबाट भगवानले रक्षा गरिबक्सन्छ। अब भगवानले होइन यो सानो घाउ आयो एउटा डन्डीफोर आयो हे भगवान मेटाइदिनु, यो मेटाइहाल्ने भगवान होइन। अब हामीले साधारण रूपमा संसारमा बुझौँ त एउटा आफ्नो घरको सानातिना मुद्दा मामिला छ झै झगडा छ भने एकैचोटि प्रधानमन्त्रीले त्यो काम गर्नुहुन्छ र? प्रधानमन्त्रीले नि त खटाइदिनुहुन्छ। जाऊ ओडामा जाऊ, अफिसमा जाऊ, जिल्ला प्रशासनमा जाऊ, प्रहरी चौकीमा जाऊ भनेर खटाइदिनुहुन्छ। सोझै प्रधानमन्त्रीसँग सम्बन्ध भए पनि प्रधानमन्त्रीले आएर त्यो हाम्रो काम गरिदिने होइन। त्यस्तै संसारको अधिपति भगवानले पनि भगवानले नै यो सानोतिनो कुरा हाम्रो दुःख सुखलाई मेटाउने होइन, मेटाउन पनि मेटाउनुहुन्छ भगवानको कृपाले। तर त्यही सम्बन्धी देवी देवताहरूलाई खटाइदिनुहुन्छ, पठाइदिनुहुन्छ। त्यस कारणले अनन्य भक्तको सबै कष्ट पनि भगवानले हरिबक्सन्छ। तर कुनै कुनै कुरा यस्तो हुन्छ जो प्रारब्ध हुन्छ त्यो नभोग्दासम्म, प्रारब्ध नभोग्दासम्म त्यसले फेरि जन्म लिनुपर्ने हुनाले भगवानले त्यो कष्ट त्यसलाई भोगाएरै शुद्ध बनाउन चाहिबक्सन्छ। त्यस कारणले प्रारब्ध कर्म बलवान मुनयो वदन्ति, मुनिहरूले भन्नुहुन्छ कि प्रारब्ध कर्म सबैको लागि अत्यन्त बलवान हुन्छ। यस कारणले हामीले यही बुझौँ कि हामीले कुनै असह्य कष्ट भोगेका छौँ भने यो हाम्रो प्रारब्धबाटै आएको हो भनेर बुझ्नु पर्दछ। कुनै पनि पीडा हाम्रो मेटिएन भगवानलाई स्तुति गर्दा भने त्यो हाम्रो प्रारब्ध हो भनेर बुझ्नु पर्दछ। अन्यथा भगवानको स्तुति गर्दा भगवानले खटाइबक्सन्छ र भगवानले त्यो हाम्रा सानातिना ठुलो प्रारब्धलाई पनि भगवानले सानो रूपमा टार्दिबक्सन्छ। यो भने कृपा भगवानको हुन्छ। परन्तु भगवानले हतपति तुच्छ वस्तु हामीलाई दिनुहुन्न। हामी त माग्न धेरै जानेका छौँ, त्यस कारणले जे पनि माग्छौँ, हित हुने कुरा पनि माग्छौँ, अहित हुने कुरा पनि माग्छौँ। यो हामी जान्दैनौँ यसबाट हाम्रो अहित हुन्छ कि हित हुन्छ। तर भगवानले यो बुझेर अहित हुने कुरा हामीलाई दिइबक्सेको हुँदैन। जसरी एउटा सानो बालकले मानौ 5-6 वर्षको बच्चाले कुनै बाबासँग आफ्नो बुवासँग भने बुवा म पनि मोटरसाइकल चलाउँछु साँचो दिनुहोस् भन्यो भने त्यो बच्चालाई हामीले के बुझ्दछौँ, अहिले साँचो दियो भने यो मोटरसाइकलले च्यापेर पल्टेर यसैमा ठोकिएर घाइते हुनसक्छ, त्यो बुझेर हामी दिँदैनौँ। जसरी त्यसै गरी आफ्नो सन्तानमा माया भएकै कारणले हामीले नदिए जस्तै भगवानले पनि हामीलाई कृपा नै गरेर तुच्छ वस्तु हामीलाई दिइबक्सिन्न। यो बुझ्न हामी सक्दैनौँ। अनि भन्छौँ हो मागेको कुरा पाइएन। त्यस कारणले खै भगवान पनि हुनुहुन्छ कि हुनुहुन्न, कृपा गर्नुहुन्छ कि हुन्न, यो मन्त्रले पनि काम गरेको छ कि छैन, गुरु कृपा पनि भएको छ कि छैन, यस्तो शङ्का हुन्छ। यस्तो शङ्का हुनु नै हाम्रो विरोधी स्वरूप हो। यस्तो प्रसङ्ग पहिले पनि हजुरहरूलाई सुनाएँ। नारदजीले अत्यन्तै सुन्दर मुहार मागेर एक राजकुमारीसँग, मायावी राजकुमारीसँग विवाह गर्न चाहनुभएको थियो। यो रामचरितमानसको प्रसङ्ग। तर भगवानले नारद जस्तो आफ्नो प्रिय भक्तलाई पनि सुन्दर मुहार दिनु भएन, किनकि यो विषयको बन्धनमा फस्छन् भनेर दिनु भएन। त्यस कारणले नारदजीले श्राप दिनुभयो, भगवान तपाईँको मुख पनि बाँदरको जस्तो होस् भन्ने प्रसङ्ग हामीले सुनिसकेका छौँ। यस कारणले भगवानले त बरु कृपा गरिबक्स्यो भने खास कृपा कस्तो हुन्छ भगवानको भने भागवतको 10औं स्कन्धमा वृकासुरको प्रसङ्गभन्दा अगाडि यो श्लोक छ। के भन्नुहुन्छ? यस्याहम् अनुगृह्णामि
हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्त्यस्य स्वजना दुःख दुःखितः। बरु भगवानले खास कृपा गर्नुभएको त त्यो हो भन्नुहुन्छ। यस्या अहम, जसमा म कृपा गर्दछु, हरिष्ये तद्धनम शनै, त्यसको धन सम्पत्ति इष्ट मित्र बिस्तारै त्योबाट म छुटाइदिन्छु त्यसलाई। अब हेर्नुहोस् कस्तो उल्टो छ, लाग्छ अचम्म। जसलाई म कृपा गर्दछु त्यसलाई त्यसका धेरै माया गर्ने मानिस पनि अलि टाढा टाढा बनाइदिन्छु। संसारको माया गर्नेवाला, सांसारिक ममतामा फसाउनेवालालाई अलि टाढा बनाइदिन्छु। तर हामीलाई लाग्छ के भन्दा ओहो यति मिल्ने मान्छे पनि टाढा भयो भन्ने लाग्छ। किनकि त्यो नजिक हुँदा, संसारको सम्बन्ध धेरै गहिरो भइरहँदा भगवानलाई बिर्सिरहेका हुन्छौँ। त्यस कारणले भगवानले कृपा गरिबक्स्यो भने अलि टाढा टाढा बनाइदिनुहुन्छ। नराम्रो गरी होइन, राम्रै तरिकाले। हरिष्ये तद्धनम शनै, अनि सम्पत्ति पनि धेरै दिनुहुन्न भगवानले, ठिक्क चाहिने मात्रै दिनुहुन्छ। ततो धनम त्यजन्त्यस्य, धेरै सम्पत्ति भयो भने सम्पत्तिकै चिन्ता, कसरी सुरक्षा गर्ने, कहाँ लगेर जोगाउने, कहाँ लगेर लुकाउने, अब यसैको चिन्ता हुन्छ। बिचारा ऊ भगवानको चिन्तन गर्न कहाँ पाउँछ र। त्यस कारणले जसमा यो धेरै संसारको सम्पत्ति छ त्यो भगवानको कृपाबाट ठगिरहेका व्यक्ति हुन्। यदि भगवानको सेवामा सम्पत्ति लगाउन सकेको छैन भने, केवल सम्पत्तिकै मालिक हुँ भनेर, अरबपति हुँ भनेर गजक्क परेका छन् भने ती भगवानको कृपाबाट ठगिरहेका छन्। त्यस कारणले यदि हामीमा अनावश्यक सम्पत्ति प्राप्त छैन भने भगवानको कृपा नै भइरहेको भन्ने बुझ्नु पर्दछ। हरिष्ये तद्धनम शनै ततो धनम त्यजन्त्यस्य, अब धेरै सम्पत्ति नभएपछि उसलाई पछि पछि लाएर चिप्लो घस्ने पनि इष्टमित्र कम हुन्छन्। जति जति संसारले चिप्लो घसेर हाम्रो प्रशंसा गर्छन् त्यति हाम्रो पुण्य घटिरहेको हुन्छ। ध्यान दिनु, हाम्रो प्रशंसा गर्नु, कसैले अगाडि प्रशंसा गर्नु भनेको हामीलाई फाइदा होइन, हामीलाई घाटा हो। के पुण्य हाम्रो घटिरहेको हुन्छ अरे, ये शास्त्रमा वर्णन छ। बरु जसले हाम्रो निन्दा गर्छ, हाम्रो कमजोरीलाई गाली गरेर सम्झाइ बुझाएर सच्याउन दिन्छ, यो कुरा देखाइदिन्छ, ती हाम्रा मित्र हुन्। तर हामीलाई उल्टो लाग्छ, प्रशंसा गरिदिए भने अगाडि हामी मक्ख पर्छौँ, यही नै मेरो हितकारक हो भन्ने सम्झिन्छौँ। थोरै कसैले कमजोरी देखाइदियो, तिमीमा यो कमजोरी छ, सुधार, यो हुँदैन, यस्तो गर्नु हुँदैन भन्यो भने मान्छेलाई भतभती पोल्छ, रिस उठ्छ, यो कति छुच्चो रहेछ, जान्ने भएको मलाई सिकाउँछ भनेर उल्टो गाली गर्छौँ मनमा। यही नै हाम्रो विपरीत व्यवहार भइरहेको हुन्छ। त्यस कारणले भगवानले कृपा गरिबक्स्यो भने त्यो चिप्लो घस्ने जतिलाई छुटाइदिइ बक्सिन्छ। बस मलाई पनि भगवानले कृपा गर्नुहुन्छ, त्यस कारणले मसँग धेरै चिप्लो घस्ने मान्छे टिक्नुहुन्न। यो भगवानको कृपा मान्नुपर्छ हामी सबैले। यस कारणले भगवानको कृपा जसमा हुन्छ ततो धनम त्यजन्त्यस्य, सम्पत्ति पनि धेरै दिनुहुन्न। स्वजना दुःख दुःखितः, अनि स्वजनहरू के हुन्छन् भन्दा त्यसको अघि पछि पर्दैनन्, अनि बिस्तारै अलग अलग भएर भगवानलाई नै धेरै समय दिन पाउँछ। भजनमा, कीर्तनमा, सेवामा, अध्ययनमा, चिन्तन मननमा समय धेरै दिन पाउँछ र यो मन व्यस्त भगवानमै बनाउन पाउँछ र अन्ततोगत्वा भगवत प्राप्तिमा सफल हुन सक्छ। यस प्रकारले यसरी बुझ्यौँ भने शरणागति पनि सफल हुन्छ। यसरी बुझेनौँ, शरणागतिमा पनि हामी एकलाई वर्ण गरिसकेर भगवानलाई एकचोटि वर्ण गऱ्यौँ अनि फेरि भगवान रूपी पतिलाई पाएर पनि फेरि अरूहरूलाई वर्ण गर्छौँ। एउटा गुरुलाई स्वीकार गर्यो अनि फेरि रिस उठ्यो भने अर्को गुरु बनाउन जान्छौँ। कुनै कुरा सानो कुरा चित्त बुझेन भने अर्को गुरु बनाउन जान्छौँ भने सती नारीले आफ्नो पतिलाई छोडेर परपुरुषसँग लागेको जस्तै हो। ध्यान दिनु। त्यस्तै एक नारी ब्रह्मचारी धर्ममा रहेको पुरुषले आफ्नो पत्नीलाई छोडेर अन्य कुलटा व्यभिचारिणी नारीसँग फसेको जस्तै हो। भगवानलाई आफ्नो इष्टलाई, गुरुलाई बदलिरहनु, फेरिरहनु, श्रद्धा घटाइरहनु भनेको व्यभिचारिणी नारी या पुरुष जस्तै हो। यस कारणले यसरी शरणागति सफल हुँदैन। यसरी शरणागतिलाई नबुझ्नु भनेको शरणागति प्रपत्ति नै विरोधी हो। अब समय हाम्रो करिब करिब पुग्न लागिसक्यो। त्यसका हामी भोलि फेरि जोड्नेछौँ।
प्राप्ति विरोधी भनेको के हो?